नमस्कार, यो टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा स्वागत छ। म शारदा थापा र यो टेलिभिजनमा हामी आज विशेष कुराकानी गर्दैछौँ, जहाँ चाहिँ युवा नेतृत्व र युवा अभियन्ताहरूको महत्त्वपूर्ण भूमिका यति बेला नेपालको हरेक गतिविधिहरूमा भइरहेको हामी देख्छौँ। यही बीचमा आजको यो विशेष कार्यक्रममा हामीले दशैँसँग सान्दर्भिक कुराकानी लगायत सम्पूर्ण गतिविधिहरू जसले चाहिँ अभियानमा गरिरहनु भएको गतिविधिहरूको बारेमा चर्चा गर्नेछौँ, जसको लागि यति बेला हामीसँग हुनुहुन्छ राजु विक्रम चामलिङ। उहाँलाई युवा अभियन्ता र एउटा लिडरसिप गर्न सक्ने क्षमताको व्यक्तित्वको रूपमा धेरैले चिन्नुहुन्छ र हामीले पनि उहाँसँग कुराकानीहरू गरिसकेका छौँ र अहिलेको लागि अब हामी उहाँसँग कुराकानी गर्न जाँदैछौँ। र राजु विक्रम चामलिङको कुरा गर्ने हो भनेदेखि नेपाल कम्युनिस्ट पार्टी नेकपा खोटाङ जिल्ला कमिटी सदस्य हुनुहुन्छ भने राष्ट्रिय युवा सङ्घ नेपाल केन्द्रीय सदस्य तथा खोटाङ जिल्ला इन्चार्ज समेत हुनुहुन्छ। अब आउनुहोस् उहाँसँग कुराकानी गरौँ। यहाँलाई स्वागत छ राजुजी। नमस्ते। सन्चै हुनुहुन्छ? एकदमै आरामै। अब हामी नेपालीहरूको बडा दशैँ आइरहेको छ, कोरोना महामारी चलिरहेको छ, कसरी मनाउँदै हुनुहुन्छ दशैँ? अब यसपालिको दशैँ नेपाल सरकारले नै बिल्कुल रूपमा अलिकति फरक ढङ्गले मनाउने, जो जहाँ छौँ हामी त्यहीँ चाहिँ आफ्नै परिवारसँग मनाउने भन्ने हिसाबले अहिले त्यही हिसाबले नै हामी अब गाउँमा एक खालको जुन दशैँको रौनक आउनुपर्ने त्यो अलिकति कता कता मन दुखेको जस्तो भइराखेको छ। त्यसै हिसाबले अहिले गत वर्षहरू जस्तो त्यति रमाइलो छैन। सामान्य हिसाबले घरमै बसेर नै मनाउने योजना छ। जस्तो अब अहिले कोरोना महामारी पनि रहेको छ, चाडबाडहरू आइरहेको छ, मानिसहरू एक खालको निराशामा रहेका छन् भनेदेखि अब व्यस्तता पनि उत्तिकै रहेको छ। कसरी यसलाई निर्मूल गर्ने, नियन्त्रण गर्ने भनेर तपाईँहरू जस्तो युवा अभियन्ताहरू लागि पनि रहनु भएको छ। हाल तपाईँ चाहिँ केमा व्यस्त हुनुहुन्छ? तपाईँलाई देखिँदाखेरि चाहिँ राजनीतिक गतिविधिमा बढी सहभागी भए जस्तो देखिन्छ। तपाईँको व्यस्तता बढी केमा हो? एकदमै। अब यो जुन विश्व महामारी कोरोनाले गर्दाखेरि सबै जनताहरूलाई तहस नहस बनाइरहेको अवस्था छ। तर यो कोरोनाको अन्त्य अथवा यसलाई चाहिँ व्यवस्थित अन्तर्राष्ट्रिय स्तरमा र राष्ट्रिय स्तरमा कहिलेसम्म हुन्छ भन्ने कुनै निश्चित छैन। त्यसो हुँदा राज्यले जुन समयमा लकडाउन गर्यो अनि कर्फ्यू पनि जारी गर्यो, तर पनि नियन्त्रण हुने अवस्था नभइसकेपछि जनताहरूलाई कहिलेसम्म लकडाउन र कर्फ्यूमा राख्ने भन्ने पनि सरकारको यतिसम्म हुन्छ भन्ने कुनै योजना नभइसकेपछि जनताहरू आफै स्वस्फूर्त रूपमा दैनिक रूपमा चाहिँ खान बस्नको लागि र आफ्नो व्यवसाय पेसालाई निरन्तरताको लागि उहाँहरू आफ्नो आफ्नो व्यवसायतिर फर्कन बाध्य हुनुभयो। त्यसो हुँदाखेरि यो अवस्थामा अब हामीले कसरी यसलाई सुरक्षित राख्ने भन्ने कुरा चाहिँ राज्यलाई अथवा अन्य निकायहरूलाई चाहिँ ध्यान दिने भन्दा पनि हामी आफै सकेसम्म सुरक्षित रहने, जहाँ चाहिँ हाम्रो भिडभाडलाई अलिकति भिडभाडमा हामी उपस्थिति हुँदाखेरि पनि त्यसलाई आफै चाहिँ सुरक्षाको उपायहरू अपनाउनुपर्छ। जस्तो केही सामाजिक दूरीहरू राख्ने काम राज्यले घोषणा गरेको छ। त्यसै गरी हामी आफै यो बारेमा सचेत भएर नै योबाट चाहिँ सुरक्षित हुन जरुरी छ। तैपनि अब यो पछिल्लो समयमा जतिसुकै जे चाहिँ सुरक्षित उपायहरू अपनाए पनि यो कोरोनाको सङ्ख्या बढिरहेको अवस्थामा अब विभिन्न सरकारले पनि आफ्नो गतिविधिहरू गर्नै पर्यो। त्यो अवस्थामा राजनीतिक दलहरूले पनि अब आफ्नो गतिविधिहरू बढाइराखेको छ। त्यसो हुँदा हामीले पनि अलिकति राजनीतिक दल नेकपा सम्बन्ध पार्टी र युवा सङ्गठनले केही सामाजिक अभियान अनि राजनीतिक चेतना साथै यो कोरोना सम्बन्धित चेतना पनि गाउँहरू लगायतको विभिन्न ठाउँमा कार्यक्रमहरू सञ्चालन गरिराखेको छ। त्यसै अभियानमा चाहिँ राष्ट्रिय युवा सङ्घ नेपालको कार्यकर्ताको हिसाबले युवाहरूमा चेतना जगाउँदै उनीहरूमा चाहिँ एक खालको सुरक्षा अपनाउने अभियान सहित लगायतको राजनीतिक क्रियाकलापहरूमा अलिकति बढी व्यस्त भइराखेको छ। अब तपाईँ जुन पार्टीसँग आबद्ध हुनुहुन्छ त्यही पार्टीको झन्डै 2/3 सरकार छ। तपाईँ आफैले पनि असन्तुष्टि व्यक्त गरिहाल्नुभयो अहिले कोरोनाको महामारीमा सरकारले गरेको गतिविधिहरूको बारेमा, होइन? यो यस्तो खालको चाहिँ गैर जिम्मेवार लाचारीपन सरकारले किन गरिरहेछ जस्तो लाग्छ तपाईँलाई? यसमा यो कस्तो छ भने कोरोना महामारी नेपाल सरकार राष्ट्रबाट मात्रै होइन विश्वबाट नै अलिकति अनियन्त्रित भए जस्तो अब विकसित राष्ट्रहरू अमेरिका चाइनामा केही हदसम्म कोरोना नियन्त्रण भएको भन्ने कुराहरू आए पनि अन्य देशहरूमा अनियन्त्रित नै जस्तो छ। त्यसमा जस्तो अमेरिकाले लकडाउन पनि गरेन। अब त्यहाँ चाहिँ एक खालको सुरक्षा उपायहरू अपनाउँदै पनि त्यहाँ प्रशस्त मात्रामा मान्छेहरू मरिराखेको छ। त्यसो हुँदा राज्यले कहिले पनि जनता मार्न चाहँदैन, सकेसम्म जनतालाई सुरक्षित रूपमै चाहिँ राख्न चाहन्छ। त्यही हिसाबमा नेपाल त अझ आर्थिक हिसाबले हरेक हिसाबले पछाडि परिसकेपछि नेपाल सरकारले विभिन्न यो सुरक्षा नीति अपनाउने कुराहरू र कोभिडसँग सम्बन्धित जति पनि
खरिद गर्नुपर्ने सामग्रीहरूलाई चाहिँ व्यवस्थित गर्न आर्थिक पनि कमजोरी भएको हुनाले राज्यले चाहँदै पनि राज्यको क्षमताभन्दा अलिक बढी कोरोना चाहिँ बाहिर भएको हुनाले यसलाई सरकारले नियन्त्रण गर्न नसकेको हो। तैपनि राज्यले नियन्त्रण गर्ने प्रयासमा चाहिँ छ। यो अन्यथा यसलाई चाहिँ सामान्य हिसाबले हेर्न खोजिएको चाहिँ होइन, नियन्त्रण गर्ने प्रयास। जस्तो राज्यको क्षमताभन्दा बाहिर नियन्त्रण गर्न नसकिएको भन्नु भने राज्यको क्षमताभन्दा बाहिर कोरोना भएको कारणले गर्दाखेरि, तर राज्यको जुन क्षमता थियो त्यो क्षमताभित्र पर्दाखेरि पनि कोरोना नियन्त्रण गर्न सकिएको थिएन। त्यसमा चाहिँ कस्तो छ भने अलिकति अब जस्तो नेपाल हामी स्वभावैले चाहिँ यो अल्प विकसित राष्ट्र भएको हुनाले नेपाल सरकारमा अहिलेको नेकपा सरकार मात्रै होइन, योभन्दा अन्य चाहिँ दलको राजनीतिक दलहरूले सत्ता चलाउँदा समेत यहाँको चाहिँ नेपाली युवाहरू 40 लाखदेखि 60 लाखसम्म चाहिँ विदेशी हुनुहुन्थ्यो। जब उहाँहरू चाहिँ वैदेशिक रोजगारीमा चाहिँ त्यहाँको उनीहरूको रोजगारहरू गइसकेपछि उनीहरू नेपाल फर्किन बाध्य भयो। जस्तो गल्फ कन्ट्रीहरूमा सबैभन्दा धेरै युवाहरू हुनुहुन्थ्यो। जब गल्फ कन्ट्रीमा चाहिँ कोरोनाले त्यहाँको उद्योग धन्दाहरू बन्द भइसकेपछि नेपाल फर्किन बाध्य भयो। त्यसै गरी यो भिसा नलागिकन जान सकिने भारतमा चाहिँ अझ धेरै नेपालीहरू हुनुहुन्थ्यो। जब भारतमा पनि कामदारहरूले चाहिँ रोजगार गुमाइसकेपछि उहाँहरू बाध्य हुनु पर्यो फर्किनलाई। त्यसो हुँदा राज्यले हरदम प्रयास गरेको थियो, तर सिमाना पनि नेपाल र भारतको चाहिँ खुल्ला भएको हुनाले सरकारले भन्या जस्तो चाहिँ अनुशासन नियम पालना जनताहरूलाई गर्नको लागि चाहिँ अनुरोध गर्दाखेरि पनि जनताहरूबाट पनि त्यो सबै पालना हुन नसक्दाखेरि अलिकति यो चाहिँ नियन्त्रण बाहिर भएको हो। अब तपाईँहरूले यही नियन्त्रण गर्नको लागि भनेर जनचेतना फैलाउँदै हिँडी पनि रहनु भएको छ, विभिन्न खालको कार्यक्रमहरू गर्दै सचेतनाको कार्यक्रम भनेर होइन। तपाईँले गर्नुभएको कार्यक्रमहरू जति देखिन्छ त्यहाँ पनि सामाजिक दूरी कायम नभएको जुन चाहिँ एउटा प्रोटोकल छ सरकारले अहिले नियन्त्रणको लागि भनेर राखेको त्यो नभएको देखिन्छ। अब तपाईँहरूले गर्नुभएको जनचेतनाको कार्यक्रम खोटाङमा मात्रै हो कि अन्यत्र पनि रहेको छ र यो प्रोटोकल पालना नगर्ने चाहिँ किन हो? अब यो विशेष गरी राष्ट्रिय युवा सङ्घ नेपालले खोटाङमा पछिल्लो समय निकै गतिविधि गरिरहेको छ। त्यसो हुँदा अलि धेरै सचेतना कार्यक्रम सहित सङ्गठनको कार्यक्रमहरू पनि गरिरहेछ। साथै सबै जिल्लाहरूमा चाहिँ राष्ट्रिय युवा सङ्घले आफ्नो क्षेत्रभित्र र सङ्गठनलाई चाहिँ एक खालको कार्यकर्ता सहित गाउँघरमा एउटा अभियान एउटा चेतना रूपमा लगि नै राखिएको छ। अब यसमा कस्तो हुन्छ भने जस्तो शैक्षिक हिसाबले काठमाडौँ अन्य जिल्लाहरूभन्दा धेरै शिक्षित मान्छेहरू यहाँ बस्नुहुन्छ, तर यहाँ पनि जस्तो अहिलेको चाहिँ ब्याङ्कहरूको लाइन हेर्ने हो भने मलहरूको लाइन हेर्ने हो भने उहाँहरूले सबै कुरा बुझेर सबै कुरा थाहा हुँदै पनि उहाँहरूले चाहिँ सामाजिक दूरी कायम गर्न सकिराख्नु भएको छैन। यो नबुझेर भन्दा पनि बुझ्दै त्यो खालको बाध्यात्मक परिस्थिति जनताहरूमा छ। भनिसकेपछि खोटाङ जस्तो पहाडी मुलुकहरूमा चाहिँ अलिकति जस्तो त्यहाँ चाहिँ खासै त्यति धेरै काठमाडौँको तुलनामा र अन्य तराईको जिल्लाहरू र सहर केन्द्रित जिल्लाहरूको तुलनामा चाहिँ कोरोनाको प्रभाव न्यून छ। अब केही अगाडि केही चाहिँ त्यहाँको स्थानीय युवाहरूलाई लगायतलाई लागेको थियो कोरोना, अहिले चाहिँ अब धेरै नै कम छ, केही 2-3 जना त छ। तर त्यसो हुँदा कस्तो भयो भने काठमाडौँमा हरेक चाहिँ 2 देखि 4 हजार जनालाई लागिराख्दाखेरि पनि सामाजिक दूरी कायम गर्नुपर्छ भन्ने चेतना र शिक्षित वर्गहरू हुँदै पनि त्यो व्यवस्थापन हुन सकिराखेको छैन। त्यसो हुँदा गाउँघरमा त यो लेभलको र यो स्तरको चेतना पनि छैन र उहाँहरूले यतिको धेरै चाहिँ सुरक्षित हुनुपर्छ भन्ने अलिकति जनचेतना पनि छैन। तैपनि त्यसलाई चाहिँ व्यवस्थापन गर्ने प्रयास गर्दै त्यो चाहिँ केही कुराहरू अथवा त्यो चाहिँ सामाजिक दूरीमा चाहिँ अलिकति लापरवाही भएको छ। यसमा हाम्रो पनि केही कमजोरी छ, साथै जनताहरूमा पनि अलिकति चाहिँ कमजोरी रहेको छ। त्यही त कमजोरी रहेको छ भनेर स्वीकार त गर्नुभयो नियम उल्लङ्घन गरेर। नियम उल्लङ्घन नै गर्न को लागि चाहिँ आफै अग्रसर हुने कुरा त भएन नि। जस्तो नेपाल सरकारले 25 भन्दा बढी बेला नहुनु भन्ने र चाहिँ अर्डर दिइ नै रहेको छ होइन। यही बिचमा अब तपाईँहरू जस्तो एउटा शिक्षित सचेत नागरिकहरूले नै त्यसरी हिँडिसकेपछि अरूले के सिक्ने भन्ने कुरा पनि त छ होइन। ठिक हो। अब यसमा यो 25 भनिसकेपछि अब यो एकदमै राम्रो कुरा थियो सुरक्षाको हिसाबले। तैपनि यसलाई अब यहीँ पनि अब एउटा सामान्य ब्याङ्कमा पनि 25 होइन 50 जनाको लाइन हुन्छ, त्यो एउटा बाध्यात्मक परिस्थिति हो होइन। अब जस्तो आज दसैँ करिब सुरु भइसक्यो, अब भोलिदेखि ब्याङ्क बन्द छ, आज लाइन लागिएन भने अब त्यहाँ मान्छे चाहिँ अब भोलिदेखि आर्थिक व्यवस्थापन गर्नको लागि समस्या छ। त्यस्तै गरी विभिन्न मजदुर किसानहरू जो चाहिँ अब त्यही आर्थिकसँग सम्बन्ध भएकोहरू हुनुहुन्छ
उहाँहरूले त्यही हिसाबले चाहिँ अब त्यो डिस्टेन्स मेन्टेनलाई अलिकति ख्याल नगरेको जस्तो यो काठमाडौँ सहरमा देखिन्छ भने गाउँको हिसाबमा चाहिँ अलिकति के आत्मविश्वास भइसकेको छ भने होइन यो कोरोना भन्ने चिज आउन चाहिँ आयो, तर यो चाहिँ हामीले पचाउने क्षमताभन्दा बाहिरको चाहिँ होइन र यो सधैँ आइरहेको थियो, केही रूपमा अलिकति चाहिँ हङ्गामा हो भन्ने हिसाबले पनि अलिकति कन्फिडेन्स गाउँमा छ। त्यसो हुँदा यो दूरी व्यवस्थापन गर्नुपर्छ भन्दै पनि अलिकति चाहिँ अब व्यवस्थापन हुन सकिरहेको छैन। अब यसलाई चाहिँ एकदमै नियन्त्रण आफैले गर्नु पर्यो होइन। एकदम। अब यस सँगसँगै छ नि, तपाईँ आफै पनि युवा सङ्घमा आबद्ध भएको हिसाबले कुरा गर्नुपर्दाखेरि जस्तो युवा सङ्घले गरिरहेको केन्द्र अनि त्यसै गरी जिल्ला होइन लगायतका विभिन्न ठाउँमा जहाँ चाहिँ तपाईँहरूले आफ्नो गतिविधि सञ्चालन गर्नुहुन्छ अहिले के भइरहेछ, अनि त्यसै गरी अब यो तपाईँहरूले गरेको गतिविधिहरूबाट आम सर्वसाधारण अर्थात् जो चाहिँ एकदमै एक्सपेक्टेड हुनुहुन्छ उहाँहरूलाई के सहयोग पुगिरहेछ? जस्तो अब यो नेपालमा 2076 चैत 11बाट कोरोनाको लकडाउन सुरु भइसकेपछि यो नेपालीहरूले र विशेष गरी निम्न आय भएका ज्याला मजदुरी गर्ने विद्यार्थीहरूले चाहिँ सोचेको भन्दा बाहिरको कुरा आयो। जब सरकारले लकडाउन गरिसकेपछि अब काठमाडौँबाट बाहिर जाने अथवा बाहिरबाट काठमाडौँ आउन छिर्नको लागि ज्यादै नै समस्या थियो। त्यो समयमा सुरु भइसकेपछि पहिला त एक हप्ता मात्रै होला लकडाउन भन्ने खालको सबैको सोचाइ थियो र त्यसलाई सामान्य रूपमा सोचिराख्नु भइसकेको थियो। तर जब एक हप्ता बढी भइसकेपछि जो चाहिँ दैनिकी मजदुरी ज्याला गर्ने र विद्यार्थीहरू जो चाहिँ भाडामा बस्ने उहाँहरूलाई चाहिँ एक हप्ता पश्चात चाहिँ एकदमै गाह्रो भयो उहाँहरूलाई बस्न। तत्पश्चात राष्ट्रिय युवा सङ्घ नेपालले काठमाडौँमा रहेको र अस्थायी रूपमा खोटाङबाट आउनुभएको विशेष गरी मेरो आफ्नो नगरपालिका हालिसी तुवाचुङ नगरपालिकाको चाहिँ जो विद्यार्थी मजदुर र बाहिरबाट उपचारको लागि आएर यहाँ चाहिँ विपत्ता भइराख्नु भएको थियो उहाँहरूलाई लगभग 300 जना जतिलाई चाहिँ यहाँबाट गाडीबाट पठाउने व्यवस्थापन गरियो। र पछिल्लो समयमा अझ धेरै गाह्रो हुन थालिसकेपछि हलेसी तुवाचुङ नगरपालिकासँग समन्वय गरेर हामीले लगभग 1400 जना जति चाहिँ त्यहाँको स्थानीयहरूलाई गाउँ फर्काउनको लागि समन्वय गऱ्यौँ। यसो गर्दाखेरि कतिपय चाहिँ स्थानीय ठाउँबाट विरोधहरू पनि धेरै आइरहेको थियो। तर के हुन्थ्यो भने अब अलिकति खोटाङ जिल्ला भौगोलिक रूपमा पहाडी र त्यो क्षेत्रको मान्छेहरू अलिकति आर्थिक हिसाबले धेरै नै कमजोर भइसकेको हुनाले यतिका धेरै लामो लकडाउन हुँदाखेरि उनीहरू चाहिँ काठमाडौँमा डेरामा बस्न सक्ने कुनै पनि अवस्था थिएन र सम्बन्धित निकायहरूबाट पनि राहतहरू व्यवस्थापन हुने सम्भावना कम भएको हुनाले उनीहरूलाई चाहिँ त्यो कम्तीमा गाउँ फर्काउँदाखेरि केही व्यवस्थापन हुन्छ र आफ्नो घरमा गइसकेपछि केही न केही रूपमा चाहिँ व्यवस्थापन गर्न सक्नुभयो। अहिले सकिराख्नु भएको छ, त्यसको लागि चाहिँ हामीले समन्वय गरिरहेका थियौँ। अब जस्तो तपाईँले आफ्नो नगरपालिका तुवाचुङको कुरा गर्नुभयो होइन, जस्तो हलेसी तुवाचुङ नगरपालिकामा चाहिँ यो पछिल्लो समय सुनिएको कुरा धेरै बेरोजगार आएको छ भन्ने हल्ला छ, यो सत्य हो कि भ्रम फैलाइएको? अब यो यस्तो छ, अब हरेक वर्ष आर्थिक वर्षसँगै नेपाल सरकारले चाहिँ सम्बन्धित सरकारी निकायबाट चाहिँ मन्त्रालय र स्थानीय तह सबै ठाउँहरूमा चाहिँ लेखा परीक्षण गर्ने चाहिँ हाम्रो प्रणाली छ। त्यही प्रणाली अनुसार गत 2 वर्षको चाहिँ त्यहाँ लेखा परीक्षण गर्दा 9 करोड र जम्मा गएको 3 वर्षको चाहिँ लेखा परीक्षण गर्दा 14 करोड बेरोजु आएको छ। यो चाहिँ सत्य नै हो। नेपाल सरकारले सम्बन्धित निकायबाट लेखा परीक्षण गरेर चाहिँ उहाँहरूले बाहिर ल्याउनु भएको कुरा हो। अब के हुन्छ त यो? अब यसमा धेरै कुराहरू जस्तो यही विषयमा यही हाम्रो चाहिँ यो टेलिभिजनमा हाम्रो नगर प्रमुख इवन राई पनि आएर यही विषयमा केही कुरा राख्नु भएको थियो। यही प्रश्न उहाँलाई पनि गएको थियो। त्यसमा उहाँले केही रूपमा चाहिँ शिक्षकहरूको चाहिँ जागिर मिलाउनेदेखि सामान्य विषयहरूमा चाहिँ कागजातहरू नमिल्दाखेरि यतिका धेरै बेरोजगार आएको भन्ने हिसाबले उहाँले चाहिँ कुरा राख्नुभएको थियो यही यहाँहरूकै टेलिभिजन मार्फत। तर यो उहाँले जुन हिसाबले सामान्य हिसाबमा लिनुभएको छ त्यो हामीलाई यो सामान्य छ जस्तो लाग्दैन। तैपनि अब यो बेरोजगारलाई व्यवस्थापन गर्ने चाहिँ नगरपालिकाको काम भएको हुनाले अब केही समय बाँकी छ। सायद त्यो समयभित्रमा चाहिँ उहाँहरूले व्यवस्थापन गर्नुहुन्छ होला, अन्यथा त्यसको परिणाम अब त्यति राम्रो अब के हुन्छ भन्ने कुरा चाहिँ अब भविष्यले र सम्बन्धित निकायहरूले नै आवश्यक प्रक्रिया बढाउनुहुन्छ होला। अब तपाईँहरूले यसरी अभियान चालिराख्नु भएको छ, एकदमै सचेत हुनुपर्छ भनेर सबैलाई एक खालको जागरण पनि तपाईँहरूले दिलाइराख्नु भएको बेलामा यस्ता कुराहरू आइरहँदाखेरि नि जस्तो अब स्थानीय सरकारले गरिएको क्रियाकलापहरूमा युवा सङ्घ त्यसै गरी तपाईँहरूको आफ्नो पार्टीले कस्तो भूमिका खेलिरहेको छ अनि सहकार्य कस्तो छ त तपाईँहरूको? अब यो नेपालभरि नेकपाले जितिरहेको अवस्थामा र स्थानीय तहमा पनि धेरै ठाउँ नेकपाले जिते पनि हलेसी तुवाचुङ नगरपालिकामा चाहिँ
नेपाली काङ्ग्रेसले जित्नु भएको छ। त्यसो भइसकेपछि स्वतः रूपमा नेकपा त्यहाँ प्रतिपक्ष छ र युवा सङ्घले पनि त्यही खालको भूमिका गरिराखेको छ। अलिकति स्थानीय तहमा जुन हिसाबले हामीले सोचेको अनुसार र राज्यले बनाएको नीतिगत रूपमा स्थानीय तहले कार्यान्वयन गर्ने ठाउँमा चाहिँ अलिकति पार्टीगत रूपमा हालिमुहाली भइरहेको अवस्था छ, जसमा चाहिँ हामीले राजनीतिक दलको तर्फबाट र युवा सङ्घको तर्फबाट केही समन्वय गरिराखेको छौँ र उहाँलाई केही सुझावको रूपमा पनि दिइराखेका छौँ। अब यसमा समन्वय र सहकार्य भन्ने भन्दा पनि केही रूपमा उहाँहरूले चाहिँ पेल्ने काम गर्ने प्रयत्न गरिराख्नु भएको छ भने हामीले समन्वय गर्दै त्यसलाई चाहिँ स्थानीय तहको नीति अनुसार कानुन पालना गर्नुपर्छ भन्ने हिसाबमा हामीले एउटा प्रतिपक्षको भूमिका चाहिँ खेलिराखेका छौँ। अब जस्तो यहाँले दर्जन बढी देशहरू घुमिसक्नु भएको छ, धेरै एक्सपिरियन्स रहेको छ यहाँसँग होइन, त्यो एक्सपिरियन्सको आधारमा नेपाली युवाहरूले राजनीतिक क्षेत्रमा लाग्दाखेरि होस् या सामाजिक अभियन्ताको रूपमा लाग्दाखेरि होस्, सिक्नुपर्ने कुराहरू के रहेछ, के नसिकेको कारणले, के को अभाव, कस्तो ज्ञानको अभाव भएको कारणले गर्दाखेरि चाहिँ यो विचलित अवस्था आएको? यो कस्तो छ भने अलिकति हाम्रो नेपालमा नेपाली युवाहरूले र विभिन्न पेसा व्यवसायमा लाग्ने जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ होइन यो राजनीति भन्ने चिज चाहिँ खराब हो भन्ने खालको जुन मनोविज्ञान भएको छ, यसो हुनुमा हाम्रो राजनीतिक चेतना भन्दा पनि राजनीतिक संस्कारको कारणले गर्दाखेरि यो खालको चाहिँ हामीमा मनोविज्ञान भएको हो भन्ने आफूलाई लाग्छ। त्यसो हुँदा यो संसारमा विश्वमा जति पनि देशहरू हुनुहुन्छ अथवा छ, त्यो विश्वमा त्यो विकसित राष्ट्रहरू अहिले जुन जुन जहाँ भएको छ अथवा यो 21औं शताब्दीमा जति पनि विज्ञानको कुराहरू अथवा विकासहरू भएको छ त्यो सबै राज्यले राष्ट्रले गरेको छ र त्यो राज्य संयन्त्र चलाउने नै राजनीतिक दल भएको हुनाले जुन जुन देशमा अलिकति सकारात्मक रूपमा चाहिँ राजनीतिक नेतृत्वहरूले देश विकासको लागि योजनासहितको कार्यान्वयन गर्नुभएको छ ती देशहरू विकास भएको छ। तर जुन जुन देशमा राजनीतिक संयन्त्र, राजनीतिक दल र राजनीतिक नेतृत्वहरूमा अलिकति प्रणालीको समस्या छ, ती देशहरू चाहिँ अहिले नेपाल जस्तो छौँ। त्यसो हुँदा युरोपको हेर्दाखेरि चाहिँ बेलायत अथवा स्विजरल्यान्ड अथवा अमेरिका यी देशहरूमा चाहिँ राजनीतिक नेतृत्व सक्षम र उहाँहरूले प्रणाली पनि सकारात्मक रूपमा कार्यान्वयन गर्नुभएको हुनाले त्यो देशहरू सफल भएको छ। त्यसो हुँदा हाम्रो नेपालको जति पनि राजनीतिलाई चाहिँ घृणा गर्ने प्रवृत्ति छ, यसमा हामीले जबसम्म नेपालको राजनीतिलाई घृणा गरिरहन्छौँ त्यतिखेरसम्म यो नेपालको अवस्था यस्तो नै रहन्छ। त्यसो हुँदा राजनीतिक दलहरूलाई सचेतनापूर्वक हामी सबै चाहिँ युवाहरूले र जुनसुकै पेसा व्यवसायमा लाग्नुभएको सम्पूर्ण नेपालीहरूले राजनीतिक नेतृत्वहरूलाई सकारात्मक रूपमा सुझाव दिँदै र सही राजनीतिक प्रणालीको व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबमा हामीले पनि त्यही रूपमा चेतना चाहिँ जगाउँदै त्यसलाई कार्यान्वयनको लागि सहयोग गर्नुपर्छ। तत्पश्चात नेपालमा राजनीतिक नेतृत्व र राजनीतिक दल चाहिँ सकारात्मक रूपमा प्रणाली बसाएमा देश नै विकास हुनेछ। यसो हुँदा राजनीतिलाई गाली गर्नुभन्दा पनि राजनीतिलाई सकारात्मक रूपमा चाहिँ सहयोग गर्ने पाटोमा यहाँहरूले चाहिँ आफ्नो भूमिका खेल्नुपर्छ भन्ने लाग्छ। अब यो सँगसँगै छ नि, जस्तो अहिले त कोभिड महामारीकै कारणले गर्दाखेरि विदेशमा भएका कति युवा युवतीहरू नेपाल फर्किनु भएको छ होइन। अब देशमा रोजगार दिलाउनुपर्छ भनेर आवाजहरू उठिरहेको हुन्छ, तर त्यो धान्न सक्ने क्षमता सायद देशमा छैन होला या त्यो खालको चाहिँ वातावरण बनाइएको छैन। अब नेपालमै रोजगारी पाउनको लागि युवाहरूले के गर्नुपर्छ, सरकारले के गर्नुपर्छ, यसको बारेमा नि यहाँले केही अनुभव गर्नुभएको छ, सेयर गरिदिनुहोस् न। अब जस्तो अहिले प्रदेश सरकार 7वटा छ, सङ्घीय सरकार सङ्घमा केन्द्रमा छ। अब त्यसमा युवा लक्षित कार्यक्रमहरू जति हुनुपर्ने बजेटहरू त्यति छैन। त्यसै गरी यो जति पनि 753वटा स्थानीय तहहरू छ त्यसमा पनि कम्तीमा सानो पालिकामा पनि 20 करोडभन्दा माथि बजेट गइराखेको छ भने अब नगरपालिका, उपमहानगर र महानगरमा त धेरै नै गइराखेको छ। अब जुन जुन पालिकामा जति युवाहरू छ त्यो युवालाई स्थायी रूपमा व्यवस्थापन गर्न नसके पनि उनीहरूले आफ्नो स्थायी जागिर प्राप्त गरिन्जेलसम्मको लागि अस्थायी रूपमा त्यो स्थानीय तहले व्यवस्थापन गर्न सक्छ। जस्तो खोटाङको हलिसीत्वाचो नगरपालिकाको हिसाबमा हेर्ने हो भने त्यहाँ हामी 5-7 हजार युवाहरू छौँ। अब त्यसमा अहिले आउने बजेट भनेको 50 करोडदेखि 60 करोड आइराखेको छ। थप प्रदेश र सङ्घीय सरकार मार्फत चाहिँ 25-30 करोड आउँदाखेरि लगभग 80देखि 90 करोड बजेटहरू आइराखेको छ। यसो हुँदा अहिले युवाहरूले त्यति धेरै तलब खाने अथवा चाहिँ धेरै पैसामा मात्रै काम गर्ने भन्ने भन्दा पनि
उनीहरूको योग्यता क्षमता सिपलाई चाहिँ स्थानीय पालिकाले अस्थायी रूपमा व्यवस्थापन गर्नुपर्छ। त्यो भनेको चाहिँ के हुनसक्छ भने कुनै युवाहरूसँग सिपको क्षमता छ भने त्यसको लागि नगरपालिका अथवा स्थानीय तहले केही रूपमा व्यवस्थापन गरिदिने र उसले त्यो सिपले त्यो सामान्य उद्यमी मार्फत जे प्राप्त गर्छ त्यो सिपलाई चाहिँ पालिकाहरूले नै त्यसलाई लिने र बजारीकरण गर्ने। त्यस्तै अब खोटाङ जिल्ला लगायतको पहाडी जिल्लाहरूमा हेर्दाखेरि कृषिसँग सम्बन्धित धेरै चाहिँ सामान्य चाहिँ व्यवसायहरूलाई व्यवस्थापन गर्न सकिन्छ। लगायतको अब प्राविधिक क्षेत्रमा दक्ष भएको र प्रमाणपत्र प्राप्त गरेको त्यो क्षमताहरूलाई पनि चाहिँ स्थानीय तहमै व्यवस्थापन गर्न सकिन्छ। जस्तो कुनै पनि चाहिँ युवा महिलाहरूले नर्सिङ क्षेत्रमा अथवा एचए जे प्राप्त गर्नुभएको छ त्यसलाई अस्थायी रूपमा चाहिँ पालिकाहरूले व्यवस्थापन गर्यो भने धेरै जसो स्वास्थ्यसँग सम्बन्धित जति पनि पालिकाहरूमा चाहिँ समस्या छ त्यो पालिकाले नर्सिङ गरेको एचए गरेको चाहिँ विद्यार्थीहरूलाई त्यहाँ अस्थायी रूपमा राख्यो भने अस्पताल पनि जानु पर्दैन र त्यही उनीहरूले व्यवस्थापन गर्छ। त्यसै गरी अन्य प्राविधिकहरू हुन सक्छ। जस्तो कुनै विद्यार्थी चाहिँ अब कुनै क्षेत्रमा भनौँ न शिक्षा क्षेत्रमा उसको चाहिँ अलिकति दक्ष र फरक क्षमता छ भने उसलाई पनि व्यवस्था गर्दाखेरि त्यो पालिकामै अस्थायी रूपमा चाहिँ शैक्षिक तालिम अथवा त्यहाँ नयाँ युवाहरूलाई तालिम दिने खालको व्यवस्थापन गरेर चाहिँ अगाडि बढ्यो भने चाहिँ स्थानीय पालिकाहरूले आफ्नो पालिकामा रहेको युवाहरूलाई चाहिँ अस्थायी रूपमा व्यवस्थापन गर्न सक्छ र तत्पश्चात स्थायी रूपमा उनीहरू चाहिँ आफैले चाहिँ त्यसमा क्षमता विकास गरेर चाहिँ अगाडि जान्छ र यसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ भन्ने आफूलाई लागेको कुरा। अब छ नि तपाईँको योजनाहरू के छ त? अब अहिले नेपालको सन्दर्भमा अब कोरोनाले यसरी नै चाहिँ समस्यामा पारिरहेको अवस्था छ। यो कहिलेसम्म हुन्छ भन्ने पनि छैन र फेरि यही भइराख्दाखेरि पनि चाहिँ सधैँ नै सबैलाई असर गर्छ भन्ने राख्ने पनि छैन। त्यसो हुँदा हामीले सुरक्षित हुँदै हामी आफ्नो पेसा व्यवसायलाई सामाजिक दूरी कायम गर्दै अगाडि बढाउनुपर्छ भन्ने लाग्छ र सम्भवतः यो नेपाली समाजलाई परिवर्तन गर्नको लागि र विकास गर्नको लागि राजनीतिक हिसाबमा नै परिवर्तन हुन जरुरी छ। त्यसो हुँदा सबै क्षेत्रमा नसके पनि आफ्नो जिल्लामा अथवा आफ्नो पालिकामा नसके पनि आफ्नो नगरपालिकाबाट राजनीतिक हिसाबमा त्यो संयन्त्रलाई परिवर्तन गरेर राजनीतिले नै सबैलाई सकारात्मक रूपमा परिवर्तन गर्न सक्छ भन्ने खालको चेतना विकासको लागि चाहिँ अभियानमुखी कार्यक्रमहरू गर्ने योजनामा चाहिँ लागिराखेको छु र त्यही नै अहिलेको चाहिँ योजना छ। यहाँलाई आफ्नो विचारको लागि धेरै धेरै धन्यवाद र विजयादशमी आउँदै गरेको छठ दीपावली सबैको धेरै धेरै शुभकामना र यो प्रेरणादायी र एकदमै इम्पोर्टेन्ट कुराहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद। हजुर, यहाँले पनि यो अवसर दिनुभयो र आफ्नो कुराहरू राख्ने मौका दिनुभयो। सम्पूर्ण नेपाली दाजुभाइहरूमा यो दसैँ तिहार छठ लोसार लगायतको आउने सबै चाडहरूको यहाँलाई शुभकामना दिन चाहन्छु र विशेष गरी चाड आफैमा अमूर्त वस्तु हो, तैपनि चाड भनिसकेपछि नेपालीहरूको मनोविज्ञानमा चाहिँ आत्मा चाहिँ विश्वास बढेर आइरहेको छ, खुसीको चाहिँ भावना आइरहेको छ। यसो हुँदा सकारात्मक कुराको सोचाइ पनि आउने हुनाले यो चाडहरूको अवसरलाई हामीले चाहिँ एउटा कोसे ढुङ्गाको रूपमा आत्मविश्वास लिँदै यो कोरोना महामारीलाई पनि जित्न सकौँ, त्यही आत्मविश्वास राख्नको लागि आफू पनि प्रतिबद्धता हुँदै यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु। धन्यवाद। दर्शकवृन्द, हामी यति बेलासम्म कुराकानी गरिरहेका थियौँ नेपाल कम्युनिस्ट पार्टी नेकपा खोटाङ जिल्ला कमिटी सदस्य, त्यसै गरी राष्ट्रिय युवा सङ्घ नेपाल केन्द्रीय सदस्य तथा खोटाङ जिल्ला युवा इन्चार्ज राजु विक्रम चामलिङसँग र राजु विक्रम चामलिङजीसँगको यो कुराकानी सँगै आजको लागि कार्यक्रमको समय सकियो। यो टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु। नमस्कार।